त्यहाँको जो मुख्यमन्त्रीहरू हुनुहुन्छ, तपाईँको संवाद पनि कुराकानी पनि हुन्छ होला, त्यसको हिसाबले पनि सङ्घले चाहिँ अरू छवटालाई हेर्ने दृष्टिकोण अथवा गर्ने व्यवहार र तपाईँलाई अथवा दुई नम्बर प्रदेशलाई गर्ने व्यवहारमा अलिक भिन्नता अथवा भेदभाव छ तपाईँलाई? भेदभाव त छँदैछ। अब तपाईँले भन्नु न, एकचोटि सबैलाई रकम दिनु र बिचमा ब्याङ्कबाट पनि रकम। तर अन्य प्रदेशको मुख्यमन्त्रीहरूको पनि गुनासो सुनिन्छ नि त, केन्द्रप्रति काठमाडौँप्रति हामीलाई पनि केही अधिकार दिएन अथवा काम गर्न दिएन भन्ने गुनासो त सुनिन्छ तपाईँलाई पनि, तपाईँहरूको त एकदम सही होला होइन। म तपाईँले भन्नु, सामान्य प्रधानमन्त्रीको जुन अध्यक्षतामा रहेका अन्तर प्रदेश परिषदको बैठकमा सबै प्रधानमन्त्री हो, एकचोटि त हामी दुई दिन बैठक गर्दाखेरि सातवटा मुख्यमन्त्रीले छ घन्टा बोलेका थिए र मलाई लाग्छ कि सबैले आफ्ना पीडा राखेका थिए। पीडा सबैको पीडा उही छ, पैसा मात्र दिँदैमा केही पैसा बढाउँदैमा उहाँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा छैन। कुरा गर्ने सन्दर्भमा हामी के पाउँछौँ भने, हामी भेटघाट हुँदाखेरिको अवस्थामा उहाँहरूको पीडा हामीभन्दा खास फरक छैन। प्रधानमन्त्रीजीसँग कुरा हुँदाखेरि उहाँहरू आफ्ना कुरा खुलेर राख्नुहुन्छ। इभेन तपाईँको शङ्कर पोखरेलजी पाँच नम्बरका मुख्यमन्त्रीजीले त पुरा अनुसूची लिएर बस्नुहुन्छ, एक गरेर लगाउनुहुन्छ, कतिसम्म हामीले काम गर्ने पाएका छौँ, कुन सूचीका कुन कुन जुन चाहिँ बुदाहरू छन् अहिलेसम्म हामी पुगेका छौँ, उहाँहरू कुरा राख्नुहुन्छ। फरक यति हो कि म यो मञ्चमा बोल्न सक्छु, उहाँहरू त्यो मञ्चबाट बोल्न सक्ने साहस गर्नुहुन्न, फरक यति हो। यहाँ हामी तपाईँको बिचमा आएर म भन्न सक्छु, पीडा समान छ, पीडामा फरक छैन। तपाईँकै तपाईँ ब्याकडोरबाट दुई चार अरब दिँदैमा विभिन्न किसिमका काम गर्ने बात हुनसक्छ, कर्मचारीहरू सहयोग गर्नैमा सङ्घीयतामा गइसकेपछि, सङ्घीयता भनेको तपाईँको यो हामी भन्छौँ नि सम्प्रभुताको यो बाँडफाँड पनि हो, डिभिजन हो, डिस्ट्रिब्युसन, नट फेडरलिज्म इज नट जस्ट डिस्ट्रिब्युसन अफ पावर, डिभिजन अफ पावर, भनेपछि वी निड डिभिजन अफ पावर। मुख्यमन्त्रीजी तपाईँको कुरा सुन्दाखेरि यो सङ्घीयताको पीडा नि, यो कार्यान्वयनको पीडा त सबैतिर रहेछ, सामूहिकै जस्तो पनि देखियो होइन, भनेपछि के त यो प्रधानमन्त्रीज्यूको पनि अहिले प्रसङ्ग आइहाल्यो, शङ्करजीले जो राजनीतिक रूपले शङ्कर पोखरेल पाँच नम्बर प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ, उहाँ त अझ राजनीतिक रूपले पनि प्रधानमन्त्रीसँग नजिकै देखिनुहुन्छ, भनेपछि के त प्रधानमन्त्रीज्यूको चाहिँ अलिकति यसमा कता कता रिजर्भेसन जस्तो हो संहिताको कुरामा, तपाईँलाई त्यस्तो लाग्छ? होइन, मलाई त्यसमा रिजर्भेसन छ छैन भन्दा पनि म भन्छु, जुन पीडाको जुन कुरा गर्नुभयो, पीडाको कुरा गर्नुभयो उहाँहरू, म भन्छु म भन्दा बन्द कोठाभित्र बस्दाखेरि, नेपालको होल सिस्टम बस्दाखेरि भन्दाखेरि सबै मन्त्रालयका सचिवज्यू, इभेन अख्तियारदेखि लिएर पुरै भनौँ न संयन्त्र, आर्मी पुलिस सबैका प्रमुखहरूको बिचमा उहाँहरू कुरा राख्दाखेरि म भन्दा फरक उहाँहरूको पीडा हुँदैन, म हेर्छु। तर फरक यति हो कि उहाँहरू त्यही समस्यामा हुनुहुन्छ, म त्योभन्दा पनि बाहिर गएर म चाहिँ आफ्नो कुरा राख्छु। मुख्यमन्त्रीज्यूलाई अघि मैले सोधेको थिएँ, तपाईँले आफ्नो दायराभित्रै रहेर पनि गर्न सकिने कामहरू त धेरै होला, केही दृष्टान्त तपाईँले दिनुभयो, तर एकदमै मान्छेलाई खड्किने र आम बहसमा हुने कुरा, जस्तो एउटा म उदाहरण दिउँ, यो प्रदेश अरू प्रदेशले पनि नामाकरण गर्न सकेका छैनन्, तर प्रदेश नम्बर दुईले अहिलेसम्म आफ्नो नामै राख्न सकेका छैनन्, त्यो त तपाईँले सक्नुहुन्थ्यो होला। राजधानी तपाईँले स्थायी राजधानी घोषणा गर्न सक्नुहुन्थ्यो होला, अहिले पनि बस चल्छ नि, जनकपुर हो कि वीरगन्ज हो, वीरगन्जमा पो सर्ने हो कि जनकपुर भन्ने पनि सुनिन्छ कहिलेकाहीँ, यो मधेस नै नामाकरण हुने हो या अन्य नामाकरण हुने हो, यो नाम राख्ने कुरा, राजधानी तोक्ने कुरामा त तपाईँलाई केहीले रोकेको छैन होला नि, किन त्यो पनि हुन सक्छ? तपाईँले भन्नु, अहिले हामी त्यो पनि अहिले लगेका छौँ सदनमा, यहाँले सोध्ने हो कि अहिले दुई तिहाईको सरकार भएका, तीन नम्बर दुई तिहाई छ, एक नम्बरमा जानुहोस् मात्र राजधानी तोक्न सकेको छ, अहिले पनि तपाईँको नामाकरण गर्न सकेको छैन, अहिले चाहिँ दुई तिहाई हुनेहरू अहिलेको समस्या छ, हाम्रो भनेको पुरा ब्यालेन्स बराबरीको अहिले चाहिँ एउटा भोटको बढीको सरकार छ एक, त्यसमा पनि यहाँलाई म भनौँ जानकारी गराउँ, फर योर काइन्ड इन्फर्मेसन, अहिले चाहिँ हामी सदनभित्र प्रस्ताव दर्ता भइसकेको छ राजधानी र नामाकरणको सम्बन्धमा, र मलाई के लाग्छ सदन खुल्ने बित्तिकै यसको प्रक्रिया अगाडि बढ्छ, राजधानी के हुने हो, नाम के हुने हो, यसमा चाहिँ मलाई लाग्छ कि अब धेरै विलम्ब हुँदैन, भोटिङमा जान्छ, भोटिङबाट जे निर्णय हुन्छ, किनभने यो सार्वभौम प्रदेश सभाको ज्युरिस्डिक्सनको कुरा हो, म सरकारको हैसियतले भन्दा पनि अब सम्प्रभुता सम्पन्न अहिले चाहिँ सदनभित्र एजेन्डा छ, हामी लगिसकेका छौँ, छिटै नै यो निर्क्योल हुन्छ, यहाँलाई जानकारी गराउँछु। तपाईँको यो राजधानी र नामाकरण बारेको जो सदनभित्र औपचारिक हिसाबले प्रस्ताव गएको छ, यसको यो मञ्चमा यहाँ
यति महानुभावहरू हुनुहुन्छ, एउटा तपाईँको प्रतिबद्धता जनाइदिनुहोस् न त, के हुन्छ राजधानीको टुङ्गो कसरी लाग्छ र नामाकरण के हुन्छ भन्ने बारेमा? अब यसमा पार्टीगत हिसाबले तपाईँको फरक फरक धारणा छ, म भन्छु नि पार्टीगत हिसाबले भन्ने हो भने अहिलेको हाम्रो समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको तर्फबाट यो प्रदेशको नाम मधेस प्रदेश हुनुपर्छ भनेर गएको छ। कङ्ग्रेसको तर्फबाट तपाईँलाई अहिले पनि अब केही सेक्टर त हुन त बिरगञ्जतिरका मध्य मधेसको नाम गएको छ सदनभित्र, कङ्ग्रेसका समर्थन गर्ने कङ्ग्रेसबाट निर्वाचित प्रदेशसभा सदस्यहरू बिरगञ्जतिरका मध्य मधेसको नाम लग्नुभएछ। कङ्ग्रेसका यहाँका मिथिला भोजपुरा प्रदेशको नाम लग्नुभएछ। नेकपाको तर्फबाट जानकी प्रदेशको नाम गएछ र हाम्रो समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको तर्फबाट मधेस प्रदेश हुनुपर्छ, त्यो सदनभित्र त्यस किसिमका प्रस्ताव गएको छ। अब यसमा बहस हुन्छ नामा राजधानीको सन्दर्भमा, तपाईँलाई भन्नुहोस् कि राजधानीको सन्दर्भमा हाम्रो समाजवादी पार्टी र राजपा नेपालको तर्फबाट तपाईँको यो परिक्रमा रोड सहित तपाईँको यो ढल्केबारदेखि लिएर कमलासम्मका सम्पूर्ण भूभाग तपाईँको राजधानी हुनुपर्छ गएको छ। नेकपाको तर्फबाट त्यो परिक्रमा रोड सहितका तपाईँको धनुषाका सन्त धनुषाका सम्पूर्ण भूभाग र नेपाली कङ्ग्रेसको तर्फबाट यो उपमहानगरपालिकाका सम्पूर्ण भूभाग पर्ने गरी गएको छ। अब हाम्रो जहाँसम्म कुरा छ, जुन पार्टीबाट म बिलङ गर्छु त्यसमा यस किसिमका धारणाहरू छन्, मधेस प्रदेश र यो परिक्रमा रोड सहितका ढल्केबार हुँदै चाहिँ कमलाका भूभाग, यो किनभने हामी राजधानी बनाउँदाखेरि यसरी गएको छ। यो हाम्रो पार्टीगत निर्णय हो, यो सरकारको यसमा छैन, पार्टीको तर्फबाट यस किसिमका एजेन्डा गएको छ। तपाईँ उता पर्सातिरबाट प्रतिनिधित्व गर्नुहुन्छ, बिरगञ्जको पनि दाबी त छ नि त, त्यहाँको स्थानीयवासीको। यसमा म थपौँ अलिअलि गर्दा म मेरो छुट्यो, हाम्रो पार्टीको तर्फबाट जो बिरगञ्जबाट बिलङ गर्नुहुन्छ यो उहाँहरूको बिरगञ्ज राजधानी हुनुपर्ने हाम्रै पार्टीका केही साथीहरू चाहिँ लग्नु भएको छ, बिरगञ्ज राजधानी हुनुपर्छ त्यो पनि एजेन्डा छ। बिरगञ्ज हुँदै पोखरिया हुँदै सिमरनगढको सम्पूर्ण भूभाग हुने गरी त्यो भूभाग गएको छ, यो गएको छ। हजुर, अब यो जनकपुर अहिलेको राजधानी जनकपुर छ र जनकपुरमा यसो हेर्दाखेरि अहिले हिँड्दाखेरि पहिलेभन्दा अलिकति केही सुधारहरू पिचहरू अलिकति बनेको, कालोपत्रेहरू भएको केही सुधारहरू त देखिन्छ, जानकी मन्दिरमा पनि केही कामहरू भइराखेको छ। यो बिचमा छिमेकी मित्रराष्ट्र भारतका प्रधानमन्त्री पनि यहाँ आउनुभयो, जनकपुरले केही भिन्नता पाएको छ तपाईँ मुख्यमन्त्री भएपछि अथवा प्रदेश सरकार बनेपछि अथवा देश सङ्घीयतामा गएपछि, त्यसको केही तपाईँले जुन उहाँले तपाईँ यहीँ अलिकति देखिने कुरा मात्रै छ कि अहिले तपाईँले भन्नुहोस्, म तपाईँ भिन्नताको कुरा गर्नु हो, निश्चित रूपमा भारतका प्रधानमन्त्री महामहिम मोदीजी आइसकेपछि, निश्चित रूपमा योगीजी आइसकेपछि यहाँका जुन पर्यटनमा जुन किसिमका पर्यटकहरूको सङ्ख्यामा बढोत्तरी भएको छ, यो ठाउँको रिकग्निसन अब ठाउँ ठाउँमा बढेको छ र यसले गर्दा कहीँ न कहीँ आकर्षण बढेको छ र यो ठाउँको अलिकता पहिलेभन्दा अहिले चाहिँ यो ठाउँ यसलाई अगाडि बढाउनु पर्छ बढेको छ। र म तपाईँलाई भन्नु र अहिले तपाईँ जाँदाखेरि कहीँ यही प्राङ्गणभित्र गएर हेर्नुहोस्, प्रदेश दुईको सरकारको पहिलो काम जानकी मन्दिरको सौन्दर्यकरणबाट मैले गरेको छु। अहिले त्यहाँ काम भइरहेको होला, तपाईँ गएर तपाईँ आउँदाखेरि हेरिराख्नु होला, मार्बलिङको कामहरू, बिचमा ग्रेनाइटको काम छ, त्यसको लागि पनि विभिन्न किसिमका तपाईँ हेर्नुभयो होला भइराखेको छ। र मेरो के ऊ छ भन्दाखेरि यो भनेको यो एकदमै प्रदेशको यो धरोहर हो, प्रदेशको यो चाहिँ यो यस्तो यो जानकी मन्दिरको मात्र हामी चाहिँ यदि यसलाई दुनियाँमा चाहिँ पुर्याउन सक्यौँ भने यो प्रदेशको एउटा ठुलो के भन्छन् यो विकास गर्ने यहाँ चाहिँ पर्यटनहरू आउन सक्छन् र यो ठाउँदेखि विभिन्न यो यो प्रदेशभित्र जुन महत्त्वपूर्ण जुन पर्यटकीय स्थल छ त्यो स्थललाई यससँग जोड्न सक्यो भने निश्चित रूपमा यो प्रदेशको समृद्धि र विकास चाहिँ सजिलो हुन सक्छ। के छ धार्मिक पर्यटनको हिसाबले त धेरै यहाँको सम्भावना छ, बढेको देखिन्छ पर्यटन, यसको खासै हामीले महसुस गरेको छ। पर्यटक व्यवसाय खास गरेर होटल व्यवसायहरूसँग कुरा गर्दाखेरि निश्चित रूपमा त्यसमा बढोत्तरी छ,
तर पनि अहिले पनि जनकपुरको कुरा गर्दाखेरि विभिन्न होटल व्यवसायहरू बढोत्तरी भए पनि जुन किसिमका जुन मात्रामा होटलहरू राम्रा होटल बन्नुपर्ने त्यसको अभावले पनि कहीँ न कहीँ त्यसको कमी महसुस भइरहेछ। तर एउटा यो ओभरनाइट चेन्ज हुने होइन, हामी प्रयास गर्दैछौँ र आउने दिनहरूमा यो प्रयास देखिनेछ। हामी यहाँ अहिले कुरा गर्दाखेरि काठमाडौँमा सम्पदा जोगाउने अभियान अलि चर्को रूपमै चलिराखेको छ, टुँडी खेल जोगाउँ भनेर धेरैजना त्यहाँ उपस्थित हुनु पनि भएको छ। आज बिहान एकजना सुमित कर्णले तपाईँलाई सोधिदिनु भनेर यहाँ ट्विटरमा लेख्नु भएको रहेछ। प्रदेश नम्बर दुईको विकासको कुरा गर्दा वातावरणीय सांस्कृतिक तथा बौद्धिक क्षेत्रको विकासलाई कतिको प्राथमिकतामा राख्नु भएको छ, कि तपाईँले पनि काठमाडौँकै जस्तो अव्यवस्थित विकास मोडल अङ्गीकार गर्न खोज्नुभएको हो, काठमाडौँकै कपी गरिराख्नु गर्न खोज्नु भएको त तपाईँले होइन भनेर सोध्नु भएको छ। त खास गरी जनकपुरको कुरा आउँदा र यो क्षेत्रको मिथेरा क्षेत्रको कुरा आउँदाखेरि बौद्धिक हिसाबले जागरणको हिसाबले इतिहासदेखि नै यसको नाम पनि छ होइन, हामी अलिक बढी भौतिक विकासमा मात्रै हेरिरहेछौँ कि यो पाटोलाई पनि तपाईँले ख्याल गर्नुभएको छ? तपाईँ सायद ख्याल नगरेको भए अहिले चाहिँ सङ्घीय सरकार अहिले जङ्गल बेच्न लागेको छ, जङ्गल बेचेर खाने प्रवृत्तितिर लागेको छ। त्यसैले चाहिँ सागरनाथमा त हामी त्यसको लागि मुद्दा नै गरेका छौँ। हामीलाई थाहा छ चुरे बच्यो, यहाँका प्राकृतिक सम्पदाको संरक्षण भयो र हामी चाहिँ यहाँका यसलाई हरियाली गर्न सक्यौँ भने मात्र यो प्रदेश बच्न सक्छ, त्यसको लागि हामी गम्भीर छौँ। यसैको सन्दर्भमा भन्दाखेरि लास्ट इयर हामी चाहिँ एकै दिन चाहिँ हामी चाहिँ 50,000 बिरुवा चाहिँ रोपेको, यसपालि 2.5 लाख चाहिँ प्लान्टेसन गरेको र मलाई लाग्छ हामी बुझेका छौँ कि यो प्रदेशको समृद्धि र विकास तब मात्र सम्भव छ जब चाहिँ यो प्रदेशभित्र रहेका जुन चुरेलाई हामी संरक्षण गर्न सक्छौँ, यहाँका रहेका वन जङ्गलहरूलाई बचाउन सक्छौँ, यहाँका जुन रहेका नदी नालाहरू जुन चाहिँ अतिक्रमण भइराखेको छ त्यो अतिक्रमणलाई बचाउन सक्छौँ र अहिले पनि हामी विकासको नाममा जुन किसिमको जङ्गल फडानी गर्ने जुन किसिमका अब विकास निर्माणको काम नाममा जङ्गललाई चाहिँ समाप्त गर्ने जुन अहिले पनि भित्रभित्र जुन षड्यन्त्र भइरहेको छ, जङ्गल माफियाहरू लागेका छन्, जबसम्म तिनीहरूलाई निरुत्साहित गर्न सक्दैन तबसम्म हुन सक्दैन। र उहाँले जुन राख्नुभएको प्रश्नसँग म चाहिँ एकदमै गम्भीर छु। हामीलाई पनि थाहा छ कि प्रदेश दुईको भविष्य भन्दाखेरि यो वन जङ्गलको संरक्षण हो, चुरेको संरक्षण हो, यहाँका हरियालीलाई संरक्षण गर्ने हो। जुन किसिमको अहिले के भन्छ काठमाडौँले विकास गर्दै आएको छ, जुन किसिमको अहिले बाटोघाटो फराकिलो पार्ने नाममा अहिले पनि जुन किसिमका अतिक्रमणहरू बढिराखेका छन्, बाटो फराकिलो नाममा जुन किसिमको हाइवेहरूमा अहिले जुन कटानी भइराखेको छ, अहिले राजमार्ग निकाल्ने क्रममा अहिले तपाईँ मनमोहन राज के भन्छन् मदन भण्डारी राजमार्गको नाममा जसरी चाहिँ चुरेलाई जुन समाप्त गर्ने कोसिस भइराखेको छ, त्यसले पक्कै पनि यो मुलुकलाई समाप्त के अरे प्रदेश दुईलाई मात्र समाप्त गर्दैन, यो मुलुकको पनि भविष्य चाहिँ राम्रो छैन भन्ने कुरा महसुस गरेर प्रदेश दुईको सरकार अगाडि बढ्यो। यो मुलुककै कुरा आउँदाखेरि नि मुख्यमन्त्रीज्यू, एउटा कुरा अहिले एउटा राष्ट्रिय बहसमा भएको कुरा, खास गरी भारतले निकालेको एउटा राजनीतिक नक्सामा चाहिँ दार्चुला जिल्लामा पर्ने एउटा क्षेत्र कालापानी क्षेत्रलाई समावेश गरेको र त्यो अतिक्रमण विरुद्ध चाहिँ अलिकति विरोधका स्वरहरू देशव्यापी रूपमै उठेको छ, काठमाडौँमा अलि बढी छ। यो मामलामा मधेसमा धेरै अलि सरोकार राखिन्न भनेर पनि बेला बेला चर्चा हुने गरेको तपाईँले सुन्नु भएको छ, यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? अझ यो क्षेत्र मधेस त प्रत्यक्ष झन् भारतसँग एकदमै सीमा जोडिएको क्षेत्रमा पर्छ, यो कालापानी अथवा सुस्ता अथवा अरूतिर सीमाको यो विवादहरू आउँदाखेरि अलि हामी नबोल्दा पनि हुन्छ भन्ने लाग्ने हो कि अथवा के होला? होइन, एउटा कुरा यो जो बोल्नुपर्ने मान्छे बोलिराखेका छैनन्, सरकारको नेतृत्व गर्नेहरू र सरकारको जिम्मा लिनेहरू किन बोल्न सकिराखेका छैन? हामी भनेको जानकारी जसलाई हामीलाई जानकारी नै छैन त्यसमा मलाई कमेन्ट गर्नु के आवश्यकता छ? यसलाई मलाई आवश्यकता म मान्दिनँ। अहिले जसलाई बोल्नुपर्ने हो देशका शासन सञ्चालन गरेको मान्छे त्यो किन अहिले चाहिँ साहस गरिरहेका छैन? जानकारी नै काठमाडौँमा म मेरो बुझाइ के छ भने अहिले पनि हजारौँ होइन लाखौँ मान्छे जसको जानकारी नै छैन त्यो चाहिँ हावामा चाहिँ त्यसै कुरा गरिराखेका छ। एक्ज्याक्ट इन्फर्मेसन के कस्तो छ, विगतको के रहेको छ, नक्सा कसले हेरेको छ, विगतमा कस्तो निर्णय भएको छ भन्ने कुरा तपाईँ आफै फुल्ली म चाहिँ कन्फर्म छैन भने एउटा सरकार प्रमुखको नाताले भन्नुपर्दा मलाई कुनै यसमा कमेन्ट गर्नु छैन। अब हामी अन्त्यतिर आइसकेका छौँ, म अन्त्यमा एउटा उहाँलाई खास गरी सुरुकै विषयमा फेरि फर्कन चाहन्छु। यो जो सङ्घीयताको हामीले कार्यान्वयन अभ्यास गरिरहेका छौँ नि,
कतिपय चर्चाहरू सुन्दाखेरि नेपालमा चाहिँ यो यो खालको जुन केन्द्र सङ्घको छ, प्रदेश छ, स्थानीय तहको सरकारहरू छन् र सरकारहरू धेरै भएका पनि छन् र एक खालको मत जो रिजिड मत पहिलेदेखि नै छ नेपालमा चाहिँ सङ्घीयता अलिकति अप्ठ्यारै छ र कार्यान्वयन गर्नलाई गाह्रो हुन्छ र यो चाहिँ फेल पनि हुनसक्छ भन्ने एउटा ठुलै मत पनि देखिन्छ। तपाईँ आफै त्यो कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, कतिसम्म हामी अगाडि बढेका छौँ र अगाडि तपाईँले कतिको दुर्घटना हुने खतराहरू देख्नु भएको छ कि अगाडि यसलाई ओभरकम गर्न सकिन्छ जस्तो तपाईँलाई लाग्छ? एउटा कुरा के बुझ्नुपर्छ भने एकात्मक शासन व्यवस्थाले मुलुकमा के ल्यायो, कुशासन, भ्रष्टाचार, ढिला सुस्ती र विकासको नाममा अहिले पनि भन्ने हो भने केही छैन, तपाईँ मुलुकलाई हेर्दा हुन्छ र अहिले चाहिँ लाखौँ युवाहरूलाई विदेश पठाएको छ, अहिले एक डेढ वर्षदेखि संहितामा हामी गएका छौँ, अहिले एकीकृत शासन केन्द्रीकृत जुन शासन व्यवस्थामा एकात्मक शासन व्यवस्थाले आखिर मुलुकमा विकास त हुनु पर्छ नि, किन हुन सकेन? मुलुकमा हामी संहितामा किन गयौँ? किन भन्दाखेरि मुलुकमा कुशासन बढ्यो, ढिलासुसी बढ्यो, भ्रष्टाचार बढ्यो र यो मुलुक विकास गर्न सकेन, त्यसैले हामी गयौँ। र अब विकास साँच्ची के भन्यो भने अहिले जुन बेरोजगारी हामी केमा पाएका छौँ, विरासतमा पाएका छौँ, अहिले अहिले तपाईँ 1500 लिएर 1500-1600 पर डे यहाँका युवाहरू चाहिँ विदेश पलायन भइराखेका छन्। के यो संहिताको कारणले हो, के हाम्रो कारणले हो? अहिले तपाईँ अहिले यतिका बेरोजगार युवाहरूको नेपालमा कसरी एडजस्टमेन्ट छ जो उनीहरू नेपालमै बसेर को विदेश जान चाहन्छ, किन जान सकेका छैन? अहिले नेपालको भ्रष्ट मुलुकहरूको सबभन्दा सूचीमा पर्छ, के भन्छ, एकदम अग्र सूचीमा पर्छ। के यो चाहिँ प्रदेशले ल्याएको हो, संहिताले ल्याएको हो? अहिले तपाईँको तपाईँ हेर्ने हो भने शिक्षाको अवस्था जर्जर छ, के यो संहिताले ल्याएको हो? के स्वास्थ्यको अवस्था अहिले पनि मातृ मृत्यु दरदेखि लिएर चाहिँ अहिले चाहिँ इन्फेन्ट मोर्टालिटी तपाईँ हेर्ने हो भने बाल मृत्यु दर के यो संहिताले ल्याएको हो? अहिले जे जति छ हामी अहिले सङ्घीय सरकारको कुशासन र सङ्घीय सरकारको जुन अहिले हुँदै आएको जुन किसिमका ढिला सुस्ती, अनियमितता र उनीहरूको गलत नीतिले हुँदै आएको हो, प्रदेश गठन भइसकेपछि यसमा सुधार गर्ने अभिभावक हामी पनि पाएका छौँ। डेढ वर्षभित्र अब ओभरनाइट चेन्ज हुने त कुरा हुँदैन, तर मलाई विश्वास छ तपाईँ हामीलाई पनि काम गर्ने अवसर दिनुहोस्, हामीलाई त्यो अवसर चाहिँ तपाईँ डिस्टर्ब नगर्नुहोस् र हामी देखाइदिन्छौँ कि यो मुलुकमा सुशासन कसरी कायम हुन्छ। तपाईँ कामै गर्नु दिनुहुन्न, कानुन बनाउँदाखेरि तपाईँ तपाईँको लेग पुलिङ गर्नुहुन्छ, तपाईँको अहिले हामी अगाडि प्रहरी भर्ना गरेर हामी चाहन्छौँ यहाँका बेरोजगार युवाहरूलाई रोजगारी दिउँ, हामी प्रदेश नियामती सेवा गठन गरेर हामी चाहन्छौँ यहाँका बेरोजगार युवाहरूलाई हामी रोजगार दिउँ, विभिन्न किसिमका सिपसँग आबद्ध भएर हामी चाहन्छौँ। हामी हिजो अस्ति मात्र हामी यहाँ चाहिँ एउटा चाहिँ बहस गऱ्यौँ जहाँ चाहिँ 45,000 युवाहरूलाई रोजगारी दिने चाहिँ सिप हातमा दिएर हामी गरिराखेका छौँ। हामी चाहन्छौँ यो प्रदेशलाई प्राविधिक शिक्षाको हब बनाउने, यो ठाउँमै उनीहरू गाउँ ठाउँमै हामी चाहिँ उनीहरूलाई रोजगार दिने अहिले हामी चाहन्छौँ। यदि हामी विदेश पनि त्यो बेरोजगार युवाहरू जान्छ भने उसको हातमा सिप छ भने काम गर्ने अवधि घट्छ र उसले पाउने जुन अहिले जुन पारिश्रमिक छ त्यो डबल हुन्छ, हामी चाहन्छौँ। तर अहिलेको जुन आफ्नो कुशासन, आफ्नो कमी कमजोरी, आफ्नो ढिलासुस्तीलाई प्रदेश सरकारमा लादेर सङ्घीय सरकारले बच्न पाउँछ त? पाउँदैन। त्यसैले यो होइन, तपाईँले एकात्मक व्यवस्था खुब राम्रो थियो, राम्रो छ भन्दाखेरि आखिर किन यो सबैको अहिलेको जुन हामी जुन जुन उसको जुन अहिले भनौँ न उसको जुन हामी पाइराखेका छौँ, अहिले अहिले जुन किसिमका हाम्रो अवस्था छ, एचडिआई हाम्रो किन कमजोर छ, किन प्रदेश दुई सबभन्दा प्रदेशमा मल्टिडाइमेन्सनल जुन चाहिँ पोभर्टी हेर्ने हो भने त्यो सूचकमा सबभन्दा पछि छ, किन छ, किन छ? कसले यस्तो पारिदियो त कि हामीले यस्ता पारेका छौँ? हामीले यहाँ बेरोजगार युवाहरूलाई रोजगार नदेऊ भनेका छौँ? हामी यहाँ शिक्षाको अवस्था चाहिँ यस्तो बत्तर बनाउन गरेका छौँ त? यी अहिले उनीहरूले गरेका छन्, जिम्मेवारी उनीहरूले लिनु हो, हामीलाई जिम्मा मिलेको छ, हामी पनि यो प्रदेशलाई एउटा शिक्षित तपाईँको स्वास्थ्यमा त्यो अवस्था बेरोजगारी युवाहरूलाई रोजगारी दिएर अगाडि बढ्छौँ। त्यो होइन, हिजोका दिनसम्म लुट्नेहरू, मुलुकलाई बर्बाद गर्नेहरू, मुलुकलाई ढाँट्नेहरू, अहिले चाहिँ उनीहरूको मानसिकता के छ भने फेरि त्यही किसिमको शासन व्यवस्था कायम गरेर आफ्नो चाहिँ रज्जाई गर्ने उनीहरूको यो धारणा होला।
हस् धन्यवाद। आशावादी हुनुहुन्छ मुख्यमन्त्रीज्यू, यहाँ यो कार्यक्रममा सहभागी भइदिनु भयो धन्यवाद। यहाँ यो लामो यो घामको उसमा गर्मीमा पनि तपाईँहरूले सुनिदिनु भयो यसको निम्ति आभारी छौँ। र केही प्रश्नहरू सामाजिक सञ्जालबाट राख्नु भएको थियो साथीभाइले, त्यसको लागि पनि म आभारी छु। यो आजको यो हाम्रो छलफल यहीँ सकिन्छ, धन्यवाद।